सरकारले चालू आर्थिक वर्ष 2077-78 करिब 3.60 खरब रुपियाँ वैदेशिक सहायता परिचालन गर्दैछ। सरकारले चालू आर्थिक वर्षको बजेट मार्फत 2.79 खरब रुपियाँ ऋण र 60 अर्ब रुपियाँ अनुदान सहायता परिचालनको योजना बनाएको छ। अर्थ मन्त्रालयका अनुसार पछिल्लो समय वैदेशिक सहायताको प्रतिबद्धता र परिचालनमा उल्लेख्य वृद्धि भएको छ। सहायताको प्रतिबद्धता र परिचालन डिस्पर्समेन्ट दुवैमा वृद्धि हुँदै गएको छ र संरचनालाई हेऱ्यौँ भने बजेटरी सहायता पछिल्लो समयमा क्रमशः वृद्धि हुँदै गएको छ। राष्ट्रिय प्रणाली मार्फत सहायता परिचालन गर्ने नीतिको कार्यान्वयन प्रभावकारी हुँदै गएको छ र मल्टिल्याटरल बहुपक्षीय दात्री निकायहरूको सहायताको बढ्दै गएको छ र पछिल्लो समयमा तपाईँलाई अङ्कको रूपमा भन्नुपर्दा हामीले खास गरी नीति सुधारमा आधारित बजेटरी सहायता चाहिँ अघिल्लो आर्थिक वर्षको तथ्याङ्कमा भन्नुपर्दा झन्डै 89 अर्ब बराबर एकै आर्थिक वर्षमा प्रतिबद्धता प्राप्त भएको छ र चालु आर्थिक वर्षको बजेटमा हामीले 3.60 खरब वैदेशिक सहायता परिचालन गर्ने लक्ष्य राखेका छौँ। जसमध्ये 3 खरब झन्डै 3 खरब ऋण सहायता अन्तर्गत र 60 अर्ब अनुदान सहायता अन्तर्गत परिचालन गर्ने लक्ष्य छ। शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत परियोजनादेखि ठुला ठुला पूर्वाधार निर्माणका थुप्रै आयोजनाहरूमा वैदेशिक ऋण तथा सहायताको ठुलो हिस्सा परिचालन भएको छ। गत आर्थिक वर्षको अन्त्यसम्ममा सरकारको द्विपक्षीय र बहुपक्षीय वैदेशिक ऋण 8.05 खरब रुपियाँ पुगेको छ। नेपालको अन्तर्राष्ट्रिय विकास सहायता नीतिमा सहयोगी राष्ट्र र सङ्घ संस्थाले समर्थन जनाएकाले पनि नेपालको विकासमा थप साथ दिएको बताइएको छ। नेपाल सरकारको अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीतिमा सबै दात्री निकायहरूको समर्थन छ र हामीले नेपालको विकास प्राथमिकता क्षेत्रगत सुधारका नीतिहरू प्रति दात्री निकायहरू खास गरी बहुपक्षीय दात्री निकायहरू उहाँहरूको पनि पुरा समर्थन छ, त्यसमा उहाँहरूको वित्तीय सहयोग पनि छ र हामीले बहुपक्षीय दात्री निकायहरूको गभर्नरको रूपमा अर्थमन्त्रीज्यू रहने र अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा त्यसको सम्पर्क बिन्दुको रूपमा रहने हुँदा हामीसँग एउटा उच्चतम एउटा समझदारी छ, एउटा आपसी विश्वास छ र त्यसैको आधारमा नै हामीले यत्रो सहायताहरू परिचालन गर्ने, यति धेरै आयोजनाका सम्झौताहरू गर्न सक्ने, वार्ता लगायत सम्झौताहरू गर्ने र वैदेशिक सहायता परिचालन गर्न सकेका हौँ। वैदेशिक सहायतामा सबैभन्दा ठुलो हिस्सा विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कको रहेको छ। अहिले बढ्दै गएको सहायतामा पनि यिनै निकायको बढी योगदान रहेको छ। आगामी दिनमा पनि यी निकायहरूले ऋण तथा अनुदान सहायतालाई थप बढाउँदै लैजाने जनाएका छन्। We expect the impact to continue to hit through the tourism sector. We expect remittances to moderate over time. The disruption of supply chains has and will continue to impact industrial and agricultural production. So we're not out of the woods yet. And I think this global, what we've seen, the global economy and what's happening in Nepal is something that we need to continue to focus on. Now the issue is we have to look at what has been happening and what continues to need to happen. From the sake of from the side of the World Bank, I would say there's been a lot of support, early support towards COVID, on the health sector with an emergency COVID project that we did very early on within a few weeks of the COVID crisis. The World Bank engagement in Nepal goes for 50 years. In fact, last year was our 50-year anniversary. Our first finance project was in the telecom sector in 1969. And so our relationship has been quite strong throughout the different chapters of Nepal's history. And it will continue to be strong moving forward. As well as support to agriculture sector, education. And as you know, this year we provided $250 million loan to support government efforts to mitigate impacts of COVID. We're also working with the government to support sector reforms in sectors like agriculture, aviation sector, water supply, and of course to provide support for
improving devolved services, taking into consideration the federal structure of Nepal. And by the way, I just want to mention that over the last 2.5 years, our lending to Nepal substantially increased. Just one fact, in 2013 to 2016, our average lending to Nepal was around 235 million. करिब 7 दशकदेखि नेपालको विकासमा वैदेशिक सहायताले महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। मुलुकको उच्च तथा दिगो आर्थिक वृद्धि हासिल गर्दै समृद्ध नेपाल, सुखी नेपाली निर्माणको लक्ष्य प्राप्तिका लागि आवश्यक स्रोत व्यवस्थापनमा सहयोगी बन्दै जाने प्रतिबद्धता उनीहरूको छ। This year we hope that our lending would be actually historic record high of 856 million. So you can see that increase in 3-4 times comparing to what we had in the past. And of course our focus is to ensure that the Nepali economy would be developing strongly, that sectors critical to Nepal would have reforms that would support growth, economic growth in the country, and certainly would benefit all Nepali people. अनुदान र सहुलियतपूर्ण ऋण मुलुकको विकासमा सहयोगी बन्दै आएको छ। तर सरकारले यो सहयोगलाई उत्पादनशील क्षेत्रमा लगानी गरेर त्यसको प्रभावकारिता बढाई विकास सहायता प्रतिको विदेशी निर्भरता क्रमशः घटाउँदै लैजाने नीति अवलम्बन गर्नुपर्ने विज्ञहरूको सुझाव छ।